So hello guys, welcome back to my channel. It's me, Deepak Gurung. Ramo, as a pony, ngolo gorachu. Ngolo yaso, ngolo amra ngolo. Very or parandasa pordei chhu. Tore kya pordei kuti the na bonum. Kino ki private do. Je pordei ni paiyo. Private life wa apno. Ro kya onsa raza? I mean, uta kya onsa chang chang ni mati ko dana ma jana la jan jani bani plan ba chhu. Tere dana naam bani tha hai na. Jana to dui chidi koi ba chhu. Tore naam se tha hai na. अहिले उतै गएर कसैलाई भेटे भने नि कसैलाई सोधेर नाम पनि भनौँ ल के नै छ र कपाल डाँडा हो कि खै के हो थाहा भएन जेसुकै होस् मतलब भएन अनि पछि एउटा कुरा भन्छु अनि मैले यहाँ पफ पाछु ड्र्याग बारको पफ यो चाहिँ मलाई एकजना दाइले गिफ्ट दिनुभएको दाइको नाम चाहिँ नखुलाम होला किनकि दाइलाई चाहिँ हल्का सोसियल मिडिया मन पर्दैन त्यही हो थ्याङ्क यू सो मच फर दिस ब्युटिफुल पफ दाई अनि अहिलेसम्म चाहिँ मैले पप चारवटा युज गरिसकेको छु चारवटामा दुइटा किनेर दुइटा चाहिँ दाइले गिफ्ट गर्नुभयो त्यही दाइले त्यही एउटा अब चाहिँ लाग्नुपर्ने हुन्छ हाम्रो मोलो पनि रेडी हुन पऱ्यो यस्तो स्याक्सी थाई देखाएर बसिहाल्छ ट्यान ट्याँ स्याक्सी थाई ढाक्न पनि हुन्छ किनकि यो घामले कालो बनाउँछ ल त्यही हो अब चाहिँ बाबुजीतिर गएर भेटौँला लगेर चाहिँ हामी यहाँ चाङचाङ आउन लागिसक्यौँ हामी जाने डाँडा चाहिँ ऊ त्यो माथि भयो त्यो डाँडा हो त्यो हल्का खाली भएको डाँडा त्यो झन्डा देखेको अहिले चाहिँ हामी यहाँ चाङचाङ आउन लागिसक्यौँ नसमा त ए पकै त मोड छ यार अहिले भेट्छु है ल लगेर यहाँ चाहिँ के भन्छ अरे भिरको नगरपालिकाले बाटो बनाउने कार्यक्रम गरिरहेको छ हेरौँ फडाकिलो त गर्न ला बिच गर्दै गर्दैन बिच त गर्दैन त्यस्तै हो र अब हामी जाने चाहिँ यहाँदेखि मास्तिर हो सिधै गयो भने बोलगाडी पोखरा सोखरा जान्छ भने हामीले यहाँबाट मास्तिर ठाडै लाग्नु पर्ने हुन्छ त्यो माथिको ठाडो छ त्यो झन्डा भएको डाँडामा पुग्नलाई ठाउँको नाम चाहिँ थाहा होइन अहिले त्यो त कुनै लोकल मान्छेहरू भेट्यो भने सोध्छौँ अनि भन्छौँ के रहेछ त ठाउँको नाम भनेर मान्छे भेटिन्छ घरमा चाहिँ मान्छे हुन्न है ल राख्दै अहिले भेटौँ ला लगेर यहाँ चाहिँ मन्दिर रहेछ भगवान्को त्यही के मन्दिर त्यो चाहिँ थाहा भएन तर रहेछ त्यही बाटो चाहिँ अलि ढोस्दै छ त्यहाँ सक्नुहुन्छ अगाडि ढोस्दै भन्नाले आउनु त स्कुटर पनि आउँछ कि तर अलि अलिअलि ढुङ्गा छ कि त्यही भएर अलि नराम्रै तर पहिलाभन्दा राम्रो हो धेरै पहिला चाहिँ अलि अरू थियो नराम्रो डेन्जर नराम्रो थियो पहिला चाहिँ अहिले चाहिँ राम्रै भयो अब चाहिँ कुरा पनि धेरै छैन मुखमा पनि केही आएन बोल्नलाई सबै छैन अब डाइरेक्ट माथि गएर भ्यू हेरौँला लगेर अहिले आइयो यो चाहिँ हाम्रो गेट पहिला चाहिँ बनाएको थिएन अहिले चाहिँ बनाइरहेको थियो बाइक त लिएर आइयो हेरौँ अगाडि बाटो सकिरहेको छ फर्काउनु पर्ने बनाएको हुन्छ यहाँ त्यतिको भयो त भयो अब चाहिँ हामी बाइक यहाँ पार्किङ गर्छौँ जति ढुङ्गा रे ठाउँको नाम पनि लभली राइडरको त अर्कै पनि छ हामीले यो हरित पार्कमा पार्क पनि गरिसक्यौँ यो चाहिँ हाम्रो भिरकोट नगरपालिका चारमा पर्दो रहेछ 2080 वैशाखदेखि सुरु भएको रहेछ यो ठाउँको यस्तो उस चाहिँ डेकोरेसन अनुसार डेकोरेसन गरेदेखि गरेर त्यही हो उता हाम्रो यो अमले फाँट देख्न सक्नुहुन्छ भने यता हाम्रो बडीहाटी देख्न सक्नुहुन्छ आइदिउँ बोलो यो कस्तो दामी बनाएको छ पहिल्यै थिएन यो सब अपडेट भएछ अहिले केही थिएन पहिला झाड चाहिँ बयर घरको सिट मिठो दिन्छ है यो पारीको यति एरिया चाहिँ सब भिरको नगरपालिका हो अनि उताको त्यो एरिया फेरि नेपाली नगरपालिका हो यो चाहिँ हाम्रो भिरकोमा पऱ्यो एज यु क्यान सी द भ्यू अफ बर्खारी एचडी देखेछ आज त देखेछ होइन यहाँदेखि तल चाहिँ भिरहरू छ पिठै काम नगर्नु होला यहाँ र लड्ने सन्ने काम चाहिँ गर्न मनाइ छ 0.5 हो ल त्यही एउटा यस्तै छ सिन चाहिँ देख्न सक्नुहुन्छ यहाँ परिवार देखेको सिन स्वर र झिमा के अरे
ए अ बाउन्थनको बाउन्थनको कान्छी बहिनी यो बुटो चाहिँ सिन चाहिँ यहाँ बाउन्थनलाई जित्छ किनकि यहाँको यो जन्ती ढुङ्गा भन्नु कारण यो हो यो ढुङ्गाहरूले गर्दा हो यो यो देख्न सक्नुहुन्छ यो ढुङ्गा यस्तो दामी छ कि बबाल छ के भन्छ अरे ऊ बेला यो यो ढुङ्गा पनि कतै जन्ती हिँडेको हुनुपर्छ अनि ठ्याक्क कलियुग सुरु भएर यो पनि रोकेको हुनुपर्छ अँ भाले भाँसेर कलियुग सुरु हुनुभन्दा अगाडि भाले भाँसिदिएर के अस्ति हामीले एउटा खोइ कसको भिडियोमा हेरेको थियौँ अँ पूर्वी ब्लुज भन्नेको भिडियोमा हेरेको थियौँ सायद त्यही भालेले गर्दा यो ढुङ्गा पनि अड्केको हुनुपर्छ हेर्न सक्नुहुन्छ त्यो भालेलाई कस्तो भाले रहेछ मा त्यो भाले अड्कि त्यो भाले नै अड्कियो होइन के हो नि त्यो उता भाले के हो भन्थ्यो त भन्थेन ल त्यो भालेको चाहिँ अत्तपत्त छैन कता काटेर खाए कि क्या थाहा भएन अब कलियुगलाई चाहिँ काटिभयो होला मान्छेहरूले त्यही एउटा हो यहाँ चाहिँ हल्का हल्का मिठो हावा आउँछ अनि बस्नलाई पनि आनन्द छ अनि तपाईँ देख्न सक्नुहुन्छ त्यो तलको चाहिँ हाम्रो परिकारी भिरगढ नगरपालिकाको पार्क हो यो चाहिँ पार्क पार्क होइन पार्क यो अस्ति वालिङमा देखिसक्नु होला त्यो वालिङको त्यो डम्पिङ एरिया जस्तै हो यो पनि एउटा भिरगढ नगरपालिकाले बनाएको यहाँकै हेरेर वालिङ नगरपालिकाले बनाए जस्तो लाग्यो मलाई चाहिँ झासम्म किनकि पहिला यो पहिला यो बनेको क्या होइन अँ यो पहिला यो बनेको अनि त्यसपछि बल्ल वाली नगरपालिका बनेको यहाँदेखिको चाहिँ सबभन्दा राम्रो सिन भनेको परिहारीको देखिन्छ अनि त्यसपछिको राम्रो सिन भनेको चाहिँ यताको फाँटको देखिन्छ किन अहिले चाहिँ घाम लागेको कारणले गर्दा त्यति राम्रो आएन होइन त्यही हो अब के भन्ने यार के भन्ने यार लगेर हो के अहिले एकछिन भेटौँला मुखमा कुरा सुरा निस्क्यो भने न त त्यस्तै हो ऊ अहिले भेटौँला ल के भन्छ अरे यहाँ यो झन्डा चाहिँ अलिक भएन नेपालीहरूले यस्तो गर्नु भएन आफ्नो देशको झन्डा तर अति नै जस्तै भयो यार पाउँदा पनि भएको थिएन यार यति साह्रो यार यता चाहिँ हाम्रो मुलो भर्खर मुत्र विसर्जन हानेर यता पनि रहेछ झन्डामा यताको पनि त्यस्तै रहेछ केटा हो यो चाहिँ हल्का गाउँले सुधार्न पऱ्यो सुधार्नु त के भन्ने हो झन्डै जस्तो अब घाम लाग्यो पनि पानी पऱ्यो पनि च्यातिहाल्छ तर पनि च्यातिसकेपछि फेरिदिन पर्ने हो खासमा होइन त्यति त्यति चाहिँ गर्नु पऱ्यो किनकि अब घुम्न आउने ठाउँ बनाइसकेपछि त्यति गर्नुपर्ने हुन्छ अँ जति राम्रो गरायो त्यति आफ्नो ठाउँ चिनिन्छ त्यति पर्यटकहरू आउँछ जस्तै हामी पनि वालिङबाट आएको पर्यटक हो हामी टुरिस्ट हो टुरिस्ट इफ यु डोन्ट नो वी आर टुरिस्ट फरम के अरे वालिङ नगरपालिका 9 नगरपालिका 6 न त्यही एउटा यो चाहिँ हल्का उस गर्नु पऱ्यो के भन्छ त्यही झन्डाहरू अनि के भन्छ यहाँ मान्छे आउँछ कि आउनु त्यो त थाहा भएन तर यहाँ फोटो चाहिँ यति पनि देखियो होइन खासै होइन फोटो चाहिँ खासै नहुँदो रहेछ भन्ने बित्तिकै मैले त्यो आगो जलेको देखेँ भ्या त्यस्तो फोटो चाहिँ छैन त्यो सिसाको पत्तलहरू अनि त्यो सिधा सिधा फोटोको त्यस्तो अरू चाहिँ केही पनि छैन त्यही मेन उस के भन्छ अरे फल्टे देखेको हुन्छ कि झन्डामा देखेँ त्यो झन्डा चाहिँ हल्का नयाँ दिँदा राम्रो हुन्थ्यो होला सायद मेरो विचारमा त्यही हो फोटोसोटो चाहिँ त्यस्तो केही छैन लगेर एकछिन हे बस्छौँ अनि अहिले भेटौँला है केही कुरा आयो भने नभए जाने बेला भेटौँला लगेर हामीले यहाँ घोडा पनि भेटाइसकेछौँ म अहिले घोडामाथि बसिरहेको छु लाङ्गोलो त्यहाँबाट देखाइदियो त कस्तो रहेछ घोडा घोडा चाहिँ यस्तो छ यहाँ घोडाको पन्डा पनि यस्तो छ दुली खोज्नु पर्यो यो ढुङ्गाहरूमा यहाँ कहाँ रहेछ दुली यार हामी चाहिँ त्यही खोजिरहेको छौँ कि अहिले दुला दुली केही पाइहाल्यो भने तपाईँलाई देखाउने भनेर खोजिरहेको छौँ त्यही हो अहिले चाहिँ हामी यहाँ जन्तीको माथि बसिरहेको छौँ बिचरा सलापिरहेको होला मेरो टाउको माथि बस्यो भनेर तर क्या नि कलियुग गयो त्यहीबाट हामीले पनि भनिरहेको छौँ नरिसाउनु होला हामी बसिदिएँ तपाईँको टाउको माथि हाम्रो हिँदर यसै हो त्यही अँ त्यही हो र त्यही एउटा यहाँ घोडा जस्तो सेप भएको ढुङ्गा यहाँ चाहिँ ढुङ्गा इनफ छ क्या यो सब जन्ती आएको ढुङ्गा होला सायद ऊ बेला के भन्छ अरे बुढापाकाले भने जस्तै यसको पनि केही कथा व्यथा होला त्यो चाहिँ हामीलाई थाहा भएन तर पनि हामीले अन्दाजले भनिदिएको कि अस्ति त्यो भिडियो हेरेदेखि
पके जन जन्ती नामै जन्ती ढुङ्गा छ यो सबै ढुङ्गा जन्ती आकै ढुङ्गा होला अब यतिमा दुला कुन हो दुली कुन हो त्यो खोज्न पनि भ्या छ अब अरु त जन्ती नै हो अरु त अब मान्छे नि चिन्दैन के रे हुन त बुढा बुढी दुला दुली पनि चिन्दैन त्यही पनि हल्का दुलाको भेष भएको हुन्छ नि त पहिला बुढा पाखाले भने जस्तो त्यो ढुङ्गाहरु त हल्का शेपमा भएको हुन्छ नि कोही बुढा जस्तो कोही बुढी जस्तो शेप भएको हुन्छ तर यहाँ चाहिँ त्यस्तो शेप भएको कोही पनि देखेन माल पानी होइस नेचुरल ढुङ्गाहरू है केटा यो चाहिँ हामीले मान्छेले बनाएको चाहिँ होइन ल त्यही केटा अहिले भेटौँला एकछिनको विश्रामपछि म क्यामराम्यान दिपक गुरुङ रिपोर्टर पनि दिपक गुरुङको साथमा अहिले भेटौँला ल केटा यहाँ के भन्छ अरे फोटोसोटो देखिनँ भनेको त यहाँ रहेछ कि फोटो उठाउँ त तल भएर पनि नदेखेको यहाँ देख्न सक्नुहुन्छ हाम्रो के भन्छ अरे यस्तो मान्छेहरूलाई के भन्छ मा जङ्कीहरूलाई एडिक्टहरूलाई के भन्छ स्टोनर केटा स्टोनर लाइफको लाइफहरूको लाइफ पनि चल्दो रहेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँकोतिर के भन्छ यसलाई हाम्रोतिर चाहिँ बम्फु भन्छ बङ बङ भन्छ क्या इङ्ग्लिसमा होइन ल केटा यहाँ चाहिँ बङसङ पनि रहेछ हल्का स्टोनर बोइजहरू आउँदो रहेछ हाम्रो चाहिँ होइन है फेरि भन्छ अरे हाम्रो भन्दा फेरि हाम्रो होइन हामी खान्नौँ त्यस्तो यहाँ तल चाहिँ फोटो नरे यहाँ यो एरिया यति एरियामा रहेछ कि फोटो किनकि मान्छे यहाँ बस्दो रहेछ अलि शीतल पनि हुँदो रहेछ त्यही हो अब चाहिँ अल्छी पनि लाग्नु होला यहाँ बस्दा बस्दा टाइम पनि धेरै भएको छैन अब कता जाने भन्ने कुरो हो केही थाहा छैन त्यहाँ चाहिँ अहिले भेटौँला है ल त्यहाँ पनि रहेछ हाम्रो ट्यालेन्टेड बेबी इगल देख्न सक्नुहुन्छ त्यहीँ अड्डी रहेछ बिन्दास क्या मलाई अड्डी गयो माछाले यस्तो यस्तो सिन पनि देखिँदो रहेछ है केटा यहाँबाट जस्तै हिजो हामीले के अरे बाउन्थनमा देखेँ जस्तो फेरि अड्डियो उहाँको अड्डियो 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 लगेडा अहिले चाहिँ हाम्रो गफसप सकियो अब चाहिँ हामी जानु लाग्यो झ्यापन लगाइसक्यो भोकलाउला आस्तो पनि भइसक्यो के भन्छ अरे 2:30 भयो अहिले त्यही हो अब चाहिँ लाग्दिनँ पनि हुन्छ लास्टमा त म बाइक फर्काउँछु 2:30 भइसक्यो गाह्रो होला जस्तो छ त्यहाँ होइन तलै झार्नु यता ए ठाडै रहेछ उतै उगा ऊ अग्लो छ त यता पछाडि सार्ने ए मिलेर बन्द गरिदिउँ है भिडियो चल्दैछ अब के भन्छ अरे बाइकहरू यहाँ नल्याए पनि यहाँबाट हिँडेर आउनु मिल्छ है यो बाटो कुवा तलबाट धेरै जाति पनि नपर्थ्यौँ लगेडा अहिले चाहिँ हामी यहाँ सुर्गाउँदै आयौँ सुर्गाउँदै आएर पनि नास्ता सास्ता खाएर पनि बसिभएको हाम्रो मुलो यता छ आएर बसेको चाहिँ त्यस्तै 15-20 मिनट जति भयो यहाँ मान्छे थियो कि त्यो भिडियो गर्न लाज लाग्यो त्यही भएर भर्खर निकालेर गरेको त्यही हो अनि यहाँले त पफ तानौँ न पफ ल मिठो छ जे होस् के भन्छ म्याङ्गो किवी फ्लेभर रहेछ त्यही हो केटा नास्ता सास्ता खाइयो अब हेरौँ दिन अझै सकेको छैन लामो नै छ बाँकी नै छ कता गइन्छ के गर्छ केही थाहा होइन त्यही हो अहिले भेटौँला है त ल ल्याऊ लगेर अब चाहिँ जानु लाग्यो हाम्रो मलो चाहिँ त्यहाँ ज्वाइँ चाहियो रे मलोलाई घर पैँचोको लागि मलो चाहिँ त्यहाँ जान्छ म चाहिँ घर जान्छु मलोलाई त्यहाँ छोडिदिन्छु म चाहिँ घर जान्छु अनि अहिले फेरि बेलुकातिर भेट्नुपर्छ त्यही हो अहिले भेटौँला लगेर घर आइयो
mọi người bà đàn nasta bọn ông tay khan đấy mọi người bọc khan đấy đi hà nội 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 bộ la ra piash khela ra chứ nhá, cho cái bồi piash khela chứ anh sao mà đàn ông đi, mát đàn đi về đi sao, lo thế cái nào đấy bắt chúng là hú, em ru suzal bay cái fashion bị cái cái số, pi cái lấy tao tan đi nó vẫn như cái fashion, lo là mille mille fashion mille, lọc ra mọi người mọi người kể vào đây xuống công ty gọi ra chia hai rai bé ngon lại bé đó oni tia video chị kia nó kia mọi người lia bosu gai bé chu oni amro gọi tiro gai gana dai dung ghi mê rột hulai sakai tay nó tỏa bunny dai hulai chai bidis bora ondi ononzo do it in gọi tin chào bosu bosu oni gọi ra chai kosalan tay nga bam out lai tay bora sorbise dini dê tay tay go waiting matu and tay ai chị tay sorbise bidis chị tay ong chu tiếc cái đó vậy đi bà đúng là, cái đó đây ông nữa bố, đây ông nữa anh mày bị trộn luôn chứ, sai mà, quên sai mất quá, à luôn đi lại bây giờ, bà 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 tôi là biểu đề anh surprise bọn này cho tôi thôi ra lại thôi nếu có gì nào nó nó nghe bác nhớ cái ông bà đấy nó ra cơ mà chứ ông cứ ăn sao ông cứ ăn sao bọn chết bọn bọn đi ra nỉ luôn lại bọn chết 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 bọn tại vì cái đó bao giờ một tin gọi là bao giờ là bác sĩ khai ra phải đi tiêm chăn cho đấy thím, nhưng mà cái áo bảo đi chăn đi bón nhau, chăn nó bón nhau hơn thế bảo đó, và thế cái đó áo cái tin mình thì cái video, cái tin bón đấy mình bón lại comment share subscribe bón nữa là mình nó bón gọi là maru